ओके गुड मर्निङ स्टुडेन्ट्स। आज हामी एक्सलेसन ड्यू टु ग्राभिटीको सेकेन्ड पार्ट गर्छौँ। हिजो हामी एक्सलेसन ड्यू टु ग्राभिटीको फर्मुला प्रुभ गरेको थिएँ, जी इक्वल टु जीएम बाई आर स्क्वायर, र यसैबाट अर्थको ग्राभिटी पनि फाइन्ड गरेको थिएँ। हामी बताएको थियौँ कि अर्थमा ग्राभिटी 9.8 हुन्छ भने कसरी बताउने त मास र रेडियस राखेर बताएको थिएँ। हामीलाई जान्नुपर्ने कुरा के छ, मास अफ अर्थ 6 into 10 the power 24 kg, radius of earth 6400 kilometer, mass of moon 7.2 into 10 the power 22 kg, radius of moon हाम्रो हुन्छ 1.7 into 10 the power 6। जस्तै कि यो हाम्रो के हुन्छ कि मास अफ अर्थ आइहाल्यो, रेडियस अफ अर्थ आइहाल्यो भने ग्राभिटी निकालिदिन्छु, जुन ग्राभिटी को भ्यालु हाम्रो 9.8 आउँछ। हिजो हामी सोल्भ गरेर हेरेको थिए। त्यस्तै ग्राभिटी अफ मुन निकाल्छु भने हामी मास यहाँ दिएको छ, रेडियस दिएको छ र सोल्भ गर्छु त हाम्रो 1.67 मिटर पर सेकेन्ड स्क्वायर एन्सर आउँछ सोल्भ गरेर हेर्ने। अब हामीलाई अलिकति थ्योरी पोर्सन हेर्नुपर्छ। थ्योरी पोर्सनमा के छ, जस्तै कि आवर अर्थ इज नट कम्प्लिटली एस्फेरिकल, इट इज अ ओभल सेप, सो इट्स रेडियस इज नट सेम एभ्रिवेयर। हाम्रो अर्थ भनेको ओभल सेपको हो, जसको कारणले यसको रेडियस चारैतिर इक्वल हुँदैन। पोल छ, इक्वेटर छ र यो सेन्टर छ। याद राख्नु, पोलमा ग्राभिटीको भ्यालु 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र इक्वेटरमा ग्राभिटीको भ्यालु हाम्रो हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर र सेन्टरमा हाम्रो ग्राभिटीको भ्यालु हुन्छ 0 मिटर पर सेकेन्ड स्क्वायर। इक्जाममा सोध्छ व्हाट इज द भ्यालु अफ ग्राभिटी एट पोल, एट इक्वेटर, एट सेन्टर। यो हामीलाई याद राख्नुपर्छ। पोलमा यति, इक्वेटरमा यति र सेन्टरमा यति। र हिजै हामी एउटा अझै रिलेसन हेरेको थियौँ, जी इन्भर्सली प्रोपोर्सनल टु 1/r स्क्वायर। इट मिन्स gravity is inversely proportional to r square. If radius is increased then gravity is decreased, if gravity is increased then radius is decreased। यानी कि जहाँ रेडियस ठुलो छ त्यहाँ ग्राभिटी को भ्यालु के हुन्छ, कम हुन्छ, जहाँ रेडियस सानो छ त्यहाँ ग्राभिटी को भ्यालु के हुन्छ, बढी हुन्छ। तो यो तीनटै त हामी हेरिहाल्यौँ। यहाँ हेर्नैमा लागिरहेको छ यो हाम्रो रेडियस के छ, अर्थको स्मल हो, जहाँ ग्राभिटी को भ्यालु 9.83 छ र इक्वेटरमा के छ 9.78। यहाँ 83, यहाँ 78, बिकज रेडियस यहाँ के छ, ठुलो छ। रेडियस ठुलो छ भने ग्राभिटी अलरेडी कम भइहाल्यो। सेन्टरमा हाम्रो 0 हुन्छ र एभरेज ग्राभिटी हामी के लिने गर्छौँ, कुनै हामी अर्थको एभरेज ग्राभिटी हुन्छ हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। ल अब यसमा एउटा कन्सेप्ट के बुझ्ने, अब यहाँ त पहिला हामी के गर्छौँ, एउटा क्वेसन सोध्छ इक्जाममा, द भ्यालु अफ ग्राभिटी अन द सर्फेस अफ द अर्थ भ्यारी फ्रम प्लेस टु प्लेस वाइ। इट मिन्स ग्राभिटीको भ्यालु अर्थको सर्फेसमा ठाउँ अनुसार के हुन्छ, फरक फरक हुन्छ। किन? बिकज आवर अर्थ इज नट कम्प्लिटली स्फेरिकल, इट इज अ ओभल सेप, सो इट्स रेडियस इज नट सम एभ्रिवेयर। यसको रेडियस चारैतिर इक्वल नभएको कारणले ग्राभिटीको भ्यालु पनि के हुन्छ, अलग अलग हुन्छ। अब यसपछि सपोज रिजनिङ क्वेसनमा गयो भने यहाँ ग्राभिटी को भ्यालु त बढी छ, ग्राभिटी को भ्यालु कम छ कम्पेयरमा। अगर कुनै मान्छेको वेट लियो भने पोलमा एकचोटि वेट लिन्छ, एउटा इक्वेटरमा वेट लिन्छ, त कहाँ वेट बढी हुन्छ? अभियसली पोलमा बढी हुन्छ। वेटको फर्मुला W = mg हुन्छ। अगर ग्राभिटी बढी छ त वेट पनि बढी, ग्राभिटी कम छ भने वेट पनि कम। त पोलमा वेट बढी हुन्छ, इक्वेटरमा कम हुन्छ। अगर कुनै पनि अब्जेक्टलाई हामी पोलमा फल गराउँछौँ र इक्वेटरमा फल गराउँछौँ भने कहाँ फल हुन्छ? पहिला त सबभन्दा फर्स्टमा हाम्रो पोलमा फल हुन्छ, किनभने ग्राभिटीको भ्यालु बढी छ, एक्सलेसन ड्यू टु ग्राभिटीको त्यो एट्र्याक्ट गर्छ छिटो। क्लियर? ओके। अब यसपछि म एउटा कन्सेप्ट अझै बताउँछु। जस्तै यो जुन हामी अर्थको ग्राभिटी हामी 9.8 भन्छौँ नि, 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यो भनेको हाम्रो अर्थको सर्फेसमा हुने हो। अर्थको सर्फेसमा ग्राभिटीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर। इट मिन्स अगर हामी सर्फेसभन्दा माथि
या सर्फेस भन्दा तल गयो भने ग्राभिटी डिक्रिज हुन्छ, ग्राभिटी कम हुँदैन। जति माथि जान्छु त्यति ग्राभिटी के हुन्छ, कम हुन्छ। जति सर्फेस भन्दा तल जान्छु ग्राभिटी कम हुन्छ। त्यसैले सेन्टरमा आएर ग्राभिटीको भ्यालु के भइहालेको हुन्छ, 0 भइहालेको हुन्छ। क्लियर? ओके। अब एउटा सबभन्दा इम्पोर्टेन्ट क्वेसन हुन्छ कि हाम्रो अर्थको ग्राभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। अर्थको ग्राभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। एक्जाममा सोध्छ द भ्यालु अफ ग्राभिटी on the surface of the earth is 9.8 meter per second square. What does it mean? इसको मतलब के हो? It means that when any object fall towards the center of the earth, it covered 9.8 meter distance in a second. अगर अर्थ को सर्फेस बाट हामी कुनै अब्जेक्टलाई खसाउँछु भने त्यसले 1 सेकेन्डमा 9.8 मिटर डिस्टेन्स कभर गर्छ भनेर बुझ्नुपर्छ। यो 9.8 मिटर डिस्टेन्स कभर गर्छ भने अब सपोज मुनको सोधिदियो 1.67 हुन्छ मुनको ग्राभिटी। यसको मतलब के हो त मुनको सर्फेसमा कुनै अब्जेक्टलाई फल गर्दा त्यसले 1 सेकेन्डमा कति मिटर डिस्टेन्स कभर गर्छ त 1.67 मिटर डिस्टेन्स कभर गर्छ। जुपिटरको ग्राभिटी छ 25। सेम जुपिटरको सर्फेसमा कुनै अब्जेक्टलाई फल गर्छ भने कति डिस्टेन्स कभर गर्छ 25 मिटर इन अ सेकेन्ड। 1 सेकेन्डमा 25 मिटर डिस्टेन्स कभर गर्छ। अब यो ग्राभिटी त हामी जुन निकाल्यो यो ग्राभिटीको फर्मुला जुन अप्लाई गरेको छौँ यो भनेको अर्थको सर्फेस, यो रेडियस भइहाल्यो, यहाँ मास पनि हुन्छ। सर्फेसको ग्राभिटी फाइन्ड गर्न हामी स्मल जी इक्वल टु जीएम बाई आर स्क्वायर युज गर्छु। अब यही एउटा टप आइदियो। अगर यही हाम्रो के छ जस्तै यो अर्थ छ, अर्थबाट माउन्ट एभरेस्ट पनि छ। त माउन्ट एभरेस्ट छ र भन्छ कि माउन्ट एभरेस्टको टपमा ग्राभिटी कति हुन्छ। टपको ग्राभिटीलाई हामी जी ड्यासले डिनोट गर्छौँ। त मास र रेडियस आखिर माउन्ट एभरेस्ट कहाँ छ? माउन्ट एभरेस्ट भनेको हाम्रो अर्थमा छ जसको मास र रेडियस हामीलाई थाहा छ अलरेडी। र माउन्ट एभरेस्टको हाइट पनि हामीलाई थाहा हुन्छ 8848 मिटर। त हाम्रो टपको ग्राभिटी फाइन्ड गर्ने फर्मुला बन्छ जीएम बाई आर प्लस एच, आर प्लस एच को होल स्क्वायर। जीएम बाई आर प्लस एच को होल स्क्वायर टपको ग्राभिटी फाइन्ड गर्नको लागि। यानी कि टपमा जुन ग्राभिटी छ त्यसलाई फाइन्ड गर्नको लागि हामी कुन फर्मुला अप्लाई गर्ने जी डैश इक्वल टू जीएम बाई आर प्लस एच को होल स्क्वायर जुन हाइट अफ माउन्टेन या हिल या टावर दिएको हुन्छ त्यहाँ। यो भइहाल्यो। अब टपको ग्राभिटी निकाल्ने एउटा अझै फर्मुला हुन्छ भनेपछि एउटा सर्फेसको निकाल्न यो फर्मुला अप्लाई गरे। टपको निकाल्नको लागि जीएम बाई आर प्लस एच गरिदिएँ। अब टपैको ग्राभिटी निकाल्ने एउटा अझै फर्मुला हुन्छ जी डैश इक्वल टू आर बाई आर प्लस एच टोटल को होल स्क्वायर इंटू जी। यो कुन कन्डिसनमा अप्लाई गर्ने जब प्लानेट को मास एब्सेंट हुन्छ र त्यसको ग्राभिटी एउटा प्रेजेंट हुन्छ। इट मीन्स जुन क्वेसनमा प्लानेट को मास दिएको छैन र त्यसको एउटा ग्राभिटी दिइसकेको छ, अर्को ग्राभिटी फाइन्ड गर्न भनेको छ, त्यो बेला हामी यो फर्मुला लगाउने, सोल्भ गर्ने, सबै प्रब्लमहरु के हुन्छ सोल्भ हुन्छ। त यो हाम्रो ग्राभिटी को सेकेन्ड पार्ट को भनौँ न न्युमेरिकल र रिजनिङ क्वेसन्सहरुको के छ त टपिक थियो जुन हामी हिजो अलिकति मात्रै गरेको थियौँ। अब ग्राभिटी हेर्नुस् हामी तीनटा फर्मुला पढे। अगर सर्फेसमा ग्राभिटी यति छ भने कति छ त यो फर्मुला अप्लाई गरेर निकाल्ने। टपको निकाल्नु छ विथ हाइट त हामी के गर्ने यो लगाइदिने। टपको निकाल्नु छ विथ ग्राभिटी, एउटा ग्राभिटी गिभन हुन्छ अर्को निकाल्न भन्छ भने हामी यो फर्मुला अप्लाई गरिदिने, त्यसपछि हामी सोल्भ भइहाल्छ। अब ग्राभिटी निकाल्दिन्छु, कहीँ वेट सोधिदियो तपाईलाई त वेटको फर्मुला के हुन्छ एमजी। ग्राभिटी फाइन्ड गरेको हुन्छ। अगर यो टपमा ग्राभिटी यति आयो, यहाँ 40 केजी को कुनै म्यान छ या अब्जेक्ट छ भने वेट कति हुन्छ यो फर्मुलामा राखेर हामी के गर्छु सोल्भ गर्छु। त आजको एक्सलेसन ड्यू टु ग्राभिटी को टपिकमा फर्स्ट पार्ट र सेकेन्ड पार्ट गरेर यति छ। रिजनिङ क्वेसन न्युमेरिकल सबभन्दा यहाँ बढी सोध्ने हो र यसको होमवर्क्सहरु म हालिदिन्छु र